आई रेप्ड हर। म जस्तो मान्छेहरूलाई मैले जहिले घृणाले हेरेको छु। आज म आफै त्यही मान्छे भएर यो कुरा बोल्न परिरहेको छ। मैले यो कुरा कहिले पनि जस्टिफाई गर्न सक्दिनँ अनि यो कुरा अहिले नगरी मेरो मनभित्र एकदमै काँटो परिरहेको छ। मैले आफूले आफूलाई मोन्स्टर जस्तो फिल गरिरहेको छु। हामी साथीको घरमा थियौँ। ड्रिङ्किङ टकिङ सबै नर्मल जस्तै थियो। त्यही ग्रुपमा एकजना केटी र म रिलेसनसिपमा थियौँ। धेरै क्लोज थियौँ। राति धेरै भइसकेपछि सबैजना सुत्न गयौँ। उनी पनि मेरो साइडमा आएर सुतिन्। मैले उनलाई युजुअल जस्तै गरी टच गरेँ, जुन मैले पहिला पनि गरिरहेको थिएँ। त्यस बेला सबै ठिक जस्तै लाग्थ्यो। तर एक पटक उनले हेजिटेट गरिन्, नो भनिन् अनि मैले सुने पनि, तर मैले इग्नोर गरेँ। उनी हाफ अस्लिप थिइन्, क्लियर बोलिरहेको जस्तो पनि थिएन। मैले जति पनि वार्निङ सुन्नुपर्ने थियो मैले सुनिनँ अनि मैले आफ्नो बाउन्ड्री क्रस गरेँ। उनले फेरि नो भनिन्, मैले फेरि इग्नोर गरेँ। मैले गरेको एक्ट 100% रङ थियो। कन्सेन्ट नभएको बेला मैले अगाडि बढ्न नहुने थियो।